हिजो मात्रै कृष्ण कडेललाई चाहिँ शर्मिला श्रेष्ठले मुद्दा हाल्नु भएको छ होइन के हुन्छ अब चाहिँ जेएसपी भएको नाताले चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ होइन वास्तवमा यहाँ भनौँ ती गायिका र कणेलजीको चाहिँ प्रतिवाद भन्दा पनि यहाँ पर्दाभन्दा बाहिर आएको अवस्थामा अब हामीले चाहिँ अब तपाईँहरूको मिडियाद्वारा होइन जनतालाई सुसूचित गर्ने कुराहरूमा हामीले पनि राष्ट्रको जिम्मेवार नागरिकको हिसाबले बोल्नै पर्ने अवस्था आएर चाहिँ बोले अब पक्ष विपक्ष भन्दा पनि घटनाक्रम के भन्दा कृष्ण कणेलज्यूले चाहिँ जुन एउटा धर्म भनौँ लोक गीतलाई चाहिँ उहाँ नेपाल र अन्तर्राष्ट्रिय जगतमा चाहिँ भनौँ एउटा ख्याति प्राप्त काम गर्नुभयो त्यसको लागि सम्मान पनि छ तथापि चाहिँ के भन्दा यो घटनाक्रम जब चाहिँ मिडियामा आएर चाहिँ छताछुल्ल भइसकेपछि अब हामीले चाहिँ अब यसलाई विश्लेषण गरेको पक्कै पनि हो वास्तवमा के भन्दा कुटपिट अब घरायसी समस्याहरू मिलापत्र यावत कुराहरू हुन्छ भने अब चाहिँ यौनजन्य हिंसा भएको कुरा आइसकेपछि तपाईँको यो चाहिँ फौजदारी केस अन्तर्गत जान्छ भनेर मैले यहाँलाई पहिले भनेको अवस्था पनि थियो अब आइतबार चाहिँ के भन्दा यौनजन्य अनि जबरजस्तीकरण उद्योगमा जिल्ला अदालतबाट चाहिँ भनौँ मुद्दा दायर भएको अवस्था छ सरकारी कार्यालयमा वकिल कार्यालय मार्फत यसमा अब के छ भन्दाखेरि यो युद्धको हिसाबमा प्रमाण सबुतका कुराहरूलाई पनि इन्भेस्टिगेसन गर्ने कुराहरू हुन्छ त्यसले गर्दा अब कानुन त यसमा चाहिँ अब विगतमा हेर्ने भने पल्सा अब सन्दीप लामिछाने पनि जबरजस्तीकरण बलात्कार भएको चाहिँ अदालतमा पुष्टि भएन होइन यौनजन्य हिंसाको कुरामा अब कैद जरिमाना धरोटीका कुराहरू पनि आएका हुन् यसमा के छ भन्दा अब कानुनी रूपमा जाने हो भने अब हाम्रो चाहिँ नि यो चाहिँ नि फौजदारी आचार संहिता 2074ले परिभाषा गरेको छ विभिन्न चाहिँ 219, 23, 32 विभिन्न दफा उपदफामा 3 वर्षदेखि 3.5 वर्ष 3 वर्ष र चाहिँ 30,000 रुपियाँ जरिमाना यसै गरी 4 वर्ष 50,000 जरिमाना यावत कुराहरू चाहिँ तोकेको छ होइन उहाँको के छ भन्दा अब अनुसन्धानमा गइसकेपछि उहाँको चाहिँ विभिन्न पाटाहरूको अनुसन्धान हुन्छ तपाईँको चाहिँ के भन्दा फाउन्डेसनमा आएका पैसाहरू हिनामिना भएका छैनन् अब त्यसलाई चाहिँ पारदर्शिता छ कि छैन अब मनका धनीहरूले पठाएका पैसाहरूले उहाँले व्यवस्थापन गर्नुभएको छैन अथवा चाहिँ अब ब्याङ्किङ कुराहरू घर घडेरीका कुराहरू इन्द्री फाउन्डेसनमा चाहिँ उहाँको मैले बनाएको बिल्डिङ गाडी घोडाका कुराहरूलाई पनि के हुन्छ अनुसन्धान हुन्छ त किन भन्दा यो चाहिँ भाइटल अनुसन्धानमा परिणत भयो यसमा चाहिँ अब उहाँको घरमा कोठामा चाहिँ 40-50 लाख चाहिँ फेला पर्नु 3-4 करोड चाहिँ इन्द्रिणी फाउन्डेसन अनि कृष्ण कणेलजीको चाहिँ फाउन्डेसनमा जम्मा भएको अवस्थालाई आर्थिक कुराहरूमा मनका धनीहरूले दिएको पैसा सही ठाउँमा पुग्यो छ कि छैन आफ्नो पेट काटेर मनका चाहिँ विदेशमा रहेका रगत र पसिना बगाएर चाहिँ होइन आफ्नो मातृभूमि छोडेकाले एउटा मनका धनी व्यक्तित्व र नेतृत्वले चाहिँ अब पैसा दिएको अवस्था त सही ठाउँ पुगेन त्यो कुरालाई पारदर्शी गर्नुपर्ने अवस्था पनि हुन्छ अब यसमा के छ भने हेर्नुहोस् अब जेल त हेर्नुहोस् नेपालमा कानुन छ न्यायालय छ प्रहरी छ अब यो चाहिँ पूर्वाग्रह प्रतिशोध भन्दा पनि कानुनको प्रमाणले भारले चाहिँ उ गरेको खण्डमा उहाँलाई सजाय हुने देखिन्छ हेर्नुहोस् किन भन्दा एउटा भ्रष्टाचारका कुराहरू आउँछन् ठगिएको कुराहरू आउँछन् पैसाको कुरा आउँछन् हिनाबाका कुरा आउँछन् सम्पत्ति छानबिन गरेका कुरा हुन्छ उहाँले विदेश तथा स्वदेशमा लगानी भएका खाता ब्याङ्कका कुराहरू पनि आउँछन् चलअचल सम्पत्ति जोडेका कुराहरू पनि आउँछन् यसमा चाहिँ के भन्दा उहाँले चाहिँ गलत नै गर्नुभएको पनि अब यसमाथि अन्य जाहेरीहरू पनि थपिन सक्छ अब हामीले चाहिँ कुनै पूर्वाग्रह आग्रह गरेर भनेको होइन अब चाहिँ पीडितले न्याय पाउनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो तथापि होइन मैले वास्तवमा मैले बुझेको कुरो के भन्दा यो घरको कुरा थियो होइन उहाँहरूले चाहिँ घरको व्यवस्थापन गरेर चाहिँ समाधान गर्नुभयो र पर्दाभित्रै भइदिएको भए यसले खासै कुनै अर्थ राखिने थिएन यस्ता अब दर्जनौँ चाहिँ घटनाहरू यसरी लुकीछिपी भएकै पनि हुन सक्छन् तर पर्दा बाहिर मिडिया मार्फत आएर चाहिँ यो भनौँ उदाङ्ग भइसकेपछि अब यसमा चाहिँ अब समाजलाई पनि अधोगतिको कुरा कोही मान्छे आए चारजना मिलापत्र भयो भने अब मिलापत्र गर्नु थियो भने मिडियामा आएर किन बोल्नु यो पनि के भन्दा यसलाई दोषीलाई चाहिँ जुनसुकै पक्ष होस् दोषीलाई कारवाही गर्नुपर्छ समाज भाड्ने समाजमा अक्रान्त र अशान्त तुल्याउने र यस्ता घटनाक्रमले कलिला बाल होइन यौन शोषणका कुराहरू भन्दा पनि यौन शोषण गर्नको लागि पटक एकपटक होइन दुई पटक होइन पटक चाहिँ प्रताडित गरेको मानसिक टर्चर दिएका कुराहरू होइन अब कुरा उहाँ मतलब पीडितले भनेका कुराहरू छन् अब मेसेजका कुराहरू पनि देखाएको छ सत्यता त के हुन्छ भन्दाखेरि अब योलाई अनुसन्धान त अघि काट्दै प्रमाणित गर्छ हेर्नुहोस् अब चाहिँ के प्रमाण अब उहाँले देखाएका प्रमाणहरू अब मेसेजका कुराहरू छन् भने कतिपय मेसेज चाहिँ 4 लाख रुपियाँ दिएर चाहिँ मेटाइएको अवस्था पनि कुरा आए तथापि चाहिँ अब प्रहरी चाहिँ सक्षम छ उनीले मेटाइएका मेसेज पनि भनौँ उसले चाहिँ निकाल्न सक्छ
अनि प्रमाण अब तपाईँले चाहिँ गाली गलोच अब यावत कुराहरू चाहिँ सेन्सिटिभ कुराहरू यौनजन्य कुराहरू आयो भने त प्रमाणित हुन्छ नि। अब बिना प्रमाण नभइकन अदालतमा सरकारी वकिल मार्फत चाहिँ मुद्दा दर्ता त नभएको बोलेको भरमा पनि कानुन लाग्छ, नलाग्ने कुरो हुँदैन। तर किन प्रमाणले घेर्नु पर्यो, जो दोषी छ उसलाई कारबाही गर्नु पर्यो। तर यस्ता घटनाले समाजलाई अधोगति लाने, समाजलाई रूपान्तरण भन्दा पनि सामाजिक चाहिँ यो मर्यादा अनुशासन नैतिकता चाहिँ के भन्दा एकदम सखाप भएर गएको अवस्था चाहिँ देखियो कि यसले चाहिँ समाजमा राम्रो सन्देश चाहिँ पक्कै दिएको छैन। यस्ता कुराहरूलाई मैले प्रश्न के भन्दा अन्ततोगत्ता मैले भन्नु के भन्दा कृष्ण कणेलज्यू प्रति सम्मान छ, तथापि चाहिँ के भन्दा उहाँ एउटा अभिभावक सञ्चालक र संस्थापक भएर चाहिँ आफ्नो घरको कुरा होइन भित्रै मिलाएर चाहिँ रफादफा गर्नुभयो कुरा आउन थियो। अब चाहिँ बजारमा आइसकेपछि कानुनमा गइसकेपछि कानुनको प्रतिवाद गर्नुपर्छ, कानुनले जसलाई दोषी ठहराउँछ उसलाई कारबाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हेर्नुहोस्, त्यही नै हो। अनि कारबाही त अब के दर्ता भइसकेपछि जघन्य अपराधमा ठहरिन्छ नि। तपाईँको चाहिँ यो त के भन्दा यो अनि मानानीको मुद्दा र चाहिँ के भन्दा यौन शोषणजन्य मुद्दा त फरक पऱ्यो नि त। मानवानी भनेको धेरै फरक पर्छ, उहाँको मिलापत्र हुनसक्छ होइन। अब त्यसमा ठुलो कुरो होइन। त्यो मिल्नु थियो भने यो नौटङ्की नाटक गरेर समाजलाई भ्रमित गर्ने गरी हार गुहार गरेर चाहिने कुराहरू ल्याएर गरेपछि तिनीहरू चारजनालाई पनि त कारबाही हुनुपर्छ हेर्नुहोस्। किनभने यो समाजलाई भ्रमित गर्ने काम गर्नु हुँदैन नि। अब एक मिल्नु थियो भने त सबै मिल्नु पर्थ्यो भने यो चाहिँ नाटक नौटङ्की यो नृत्य प्रदर्शन यो चाहिँ यो भनौँ न कला क्षेत्रमा चाहिँ भनौँ यो खालको चाहिँ के भन्दा वितरण फैलाउनुले एउटा भनौँ इन्द्रेणीको जुन एउटा हाइट थियो त्यो त अब भनौँ सखा भएर गयो हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि घरका कुरा घरमा मिलाउन नसकेर व्यवस्थापनको कमजोरीबाट यो प्रक्रियाको घटना जन्मेको भन्ने मेरो विश्लेषण हेर्नुहोस्। यसमा चाहिँ के भन्दा कानुनले चाहिँ के भन्छ भन्दा म त अब अनुसन्धानमा रहेका कुराहरू धेरै बोल्न मिल्दैन। अब प्रमाणको आधारमा जस्टिफाई चाहिँ के भन्दा अनुसन्धान अधिकारी सरकारी वकिलले चाहिँ न्याय निरूपण गरेर न्याय दिने न्यायमूर्तिबाट नि निर्भर गर्छ। यसको चाहिँ छिटो चाहिँ भन्न सकिँदैन होइन। अनि मिडियाले त के भन्दा केही कुराहरूलाई भनौँ समाजमा चाहिँ पस्कने हो। तर यो कुराहरूलाई पनि मिडियाले के भन्दा घर परिवारका कुराहरू अब चाहिँ भनौँ छन् भने वास्तवमा चाहिँ यो भनौँ यो यस्ता कुराहरूलाई चाहिँ ल्याउनु चाहिँ जहाँसम्म राम्रो होइन। अब चाहिँ झ्याउकिरीका कुराहरू पनि त्यति अब राम्रो देखिँदैन हेर्नु। मिडियामा आएर विभिन्न खालको तामझाम यो भनौँ यो विभिन्न खालको कुराहरू आछन्, यसले समाजलाई राम्रो गर्दैन। अब व्यवस्थापन गर्न सकिन्न भने किन समायोजन गर्ने? समायोजन भएपछि त आफ्नो दुवै पक्षमा गल्ती हुन्छ नि। गल्ती एक प्रकारले हुन्छ र जबसम्म होइन त्यो नमिल्नुमा गल्ती हो। तर त्यो कुरो के भन्दाखेरि तपाईँ एउटा कुरो के भन्छ तपाईँलाई एउटा पोइन्ट के भन्छु भन्दा केटीले इसारा नदिइकन केटीको हल्का चाहिँ के भन्दाखेरि आकर्षण नभइकन केटो अगाडि बढ्न सक्दैन, यो आचार संहिताले भन्छ। तथापि चाहिँ के भन्दा एउटा गायिकाले चाहिँ के भन्दा जुन रोदन भयो अथवा पीडा भयो चरम पीडा खप्न नसकेर आएको अवस्थामा उनलाई पीडा भएकै छ। त्यो हुनाले कुराहरू प्रभावित भएको पनि हो। कृष्ण कणेलजीले घर परिवारलाई सम्हाल्न नसकेर यहाँसम्म आएर चाहिँ आफ्नो टाउकोमा आफै बन्चर हानेको अवस्था हो। त्यसले गर्दाखेरि के भन्दा भिरबाट लडेको चाहिँ गोरुलाई राम भनियो होइन, काँधी थाप्न सकिन्न मरिन्छ, हाबी थिचिन्छ। त्यसले गर्दा जे जस्तो कुराहरू आयो त्यसलाई प्रतिवाद गरेर अब कृष्ण कणेलजीको ग्रह दशा होइन राहु केतुको अब भन्छ नि मान्छेमा भविष्य भन्नाले उहाँको जीवन चाहिँ चौपटै हुने भयो। अनि यो फौजदारी केसमा तपाईँको चाहिँ कानुन प्रभावित भएपछि त उहाँको चाहिँ पुलिस केसबाट पनि उहाँको चाहिँ के हुन्छ भन्दा राजनीतिक परिस्थिति र अब अरूका कुराहरूलाई पनि उहाँले अब हो भोलि गएर चाहिँ एकदम सफाइ पाएर उहाँ चाहिँ एकदम निर्दोष भन्ने कुराहरू भन्दा बेग्लै कुरा हो। क्लिन चिट पाउनु भने क्लिन चिट नपाएको अवस्थामा उहाँलाई होइन बिजोग त के भन्दा किन रुन्छस् मनले मङ्गलले आफ्नै ढङ्गले अब त्यो पैसाको व्यवस्थापन थियो, उसलाई व्यवस्थापन गर्न सकिन्थ्यो। गायकले पनि आफ्नो सिप श्रम बेचेर चाहिँ काम गरेका थिए, राष्ट्रलाई सन्देश दिएकै थिए, मनोरञ्जन दिएकै थिए भने घरमा आएको भित्री विवाद चाहिँ यत्रो वर्षदेखि रहेको चाहिँ भनौँ यो के भन्दा किलोलाई उखलेर चाहिँ मलमपट्टि लाएर समाधान गर्नुभयो भए त्यो थिएन। किन भन्दा गल्ती त उहाँ स्वयं कृष्ण कणेलज्यूमा छ हेर्नुहोस्। किन उहाँ नै त्यहाँको संरक्षक र चाहिँ व्यवस्थापक हो भन्ने हिसाबले यी कमी कमजोरी ग्रह दशाले यो परिस्थिति जन्मेको। अब कानुनले निरूपण गर्ला, अनुसन्धानमा रहेको विषयलाई हामीले धेरै भन्न मिल्दैन। तर अहिले आएको परिस्थितिमा चाहिँ के भन्दा मूलत चाहिँ कृष्ण कणेलजीलाई सजाय हुन्छ। म्याकुरीको कुरा पनि आइरहेछ होइन सर होइन, म्याकुरीको बारेमा कसरी बुझ्नु भएको छ हजुरले एउटा जेएसपीको नाताले चाहिँ? होइन यसमा के भन्दाखेरि अब मिलनजेलसम्म चाहिँ आफ्नै चाहिँ भनौँ परिस्थिति जन्म्यो। अब नमिलिसकेपछि एकअर्कामा चाहिँ आग्रह पूर्वाग्रह अब चाहिँ त्यहाँ पनि अब चाहिँ सेलिब्रेटीहरूले पनि अब त्यहाँ बिचमा खेल्ने मौका पनि पाए होइन। यो चाहिँ के भन्दाखेरि घरको कलह चाहिँ अब चाहिँ यो रूपान्तरित भएर मिडियामा आएर चाहिँ जुन एउटा भनौँ यो म्याकुरीको चाहिँ जुन कुराहरू आछ होइन, अब त्यो चाहिँ पनि के भन्दाखेरि समाजलाई एउटा राम्रो सन्देश दिएको अवस्था होइन। यसमा के छ भन्दा दुवै पक्षको चाहिँ गल्ती छ हेर्नुहोस् है। अब टेक्निकको कुराहरू होलान् होइन। अब
अब आफ्नो एउटा के हुन्छ भन्दाखेरि अब श्रीमती हुँदाहुँदै अरू मान्छेसँग आकर्षित हुँदैन, किन भन्दाखेरि अहिले कानुनले पनि दिँदैन। त्यो एउटा जिम्मेवार अब देख्दा त पीडितका हिसाब किताब नै देखिएको अवस्था पनि छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि त्यहाँ कुटपिट भएका कुराहरू अब त्यो नङले चिथरेका कुराहरू मिडियामा देखिएको छ। यसले पनि अब के भन्दा अब आफ्नो सान मान प्रतिष्ठा इज्जत आफैले नै धरापमा पारेको म देख्छु। यो के भन्दा यो पनि के भन्दा असहमतिको र चाहिँ मिलान गर्न नसकेको चाहिँ प्रकृतिको उपज हो हेर्नुहोस्। यो समाजलाई दिने सन्देश चाहिँ यो राम्रो सन्देश छैन। यस्ता सन्देशहरू भावी समयमा समाजले चाहिँ हेर्न देख्न नपरोस् भन्ने हाम्रो चाहिँ कुरा हो। सत्य त गल्ती कमजोरी भएका छन् भने कानुन त होइन त्यहाँ वयस्कका कुराहरू हुन्छन्। फसाउने भन्दा पनि कुरो के छ भन्दाखेरि यदि महिलालाई यातना प्रताडित हुँदाखेरि के हुन्छ, अदालत छ, कानुन छ, प्रहरी छ, त्यहाँ गएर चाहिँ कानुनी रूपमा निरूपण गर्नुपर्छ। मिडियामा आएर चाहिँ स्ट्यान्डबाजी गरेर चाहिँ यो खालको चाहिँ परिदृश्यले समाजलाई उद्योगतिमा लान्छ। कलाकार होइन खेलाडी गायकहरूले के हुनुपर्छ भन्दाखेरि यदि आफूमा आएका सानातिना कमजोरी छन् भने यो चाहिँ बाहिर ल्याउनु हुँदैन। यो समस्या समाधान गर्ने किन त्यसले आफ्नै चाहिँ आफ्नो एउटा अस्तित्व, आफ्नो चाहिँ चरित्र र आफ्नै चाहिँ वर्चस्व नै समाप्त हुन्छ हेर्नुहोस्। उनीहरूले जुन एउटा यी घटनाक्रम चाहिँ बजारमा आएका छन् यसले चाहिँ समाजलाई भर्खरका अब त्यो त के भन्छ जेठी श्रीमतीले अब त्यो कुराहरू राख्दाखेरि चाहिँ समायोजन भएका कुराहरू आउँछ भने त्यो बेला कारवाही हुन्छ। कानुनले त्यसै हुन्छ जाहेरी पर्ला अथवा चाहिँ के छ कसो छ त्यो बारेमा चाहिँ हामीले अब हल्का चाहिँ मिडियामा देखेका कुरा हो। तर यो भन्दा यस्ता अब फेसबुक दुर्गन्धित कुराहरूले धेरै प्रायोरिटी पनि हामीले दिएनौँ होइन। त्यही पनि अब के भन्दा समाजलाई होइन कलाकार हेर्नु देशको गहना पनि हुन्, देशका उज्जवलता नक्षत्र पनि हुन्, तारा पनि हुन्। अब सबै कलाकारलाई यसो मुछ्न मिल्दैन, कतिपय अवस्थाहरूमा आउँछ। तथापि चाहिँ मैले दोष दिनुभन्दा पनि आफ्नो जस्तो जैसा करनी वैसा भरनी गल्ती गरे हुनुहुन्छ भने गल्तीको चाहिँ भागी हुनुपर्छ। कानुनी चाहिँ न्याय निरूपणमा चाहिँ पीडित जानुपर्छ। कानुन अनुसार चाहिँ उन्मुक्ति र सजाय पाउनुपर्छ भन्ने हाम्रो मान्यता। धन्यवाद।